हेलो नमस्कार सबैजनालाई। हामीले चाहिँ सधैँजसो यो शुक्रबार शनिबार सलिङ र तथा कालिम्पोङ टुर प्याकेज आयोजना गरिरहेका छौँ र हामीले चाहिँ ठुलो ग्रुपको लागि बसमा चाहिँ 3500 रुपियाँको दरले चाहिँ सलिम टुर गरेका छौँ। त्यसमा हुने कुराहरू ट्रान्सपोर्टेसन मात्रै भिन्नै हो र अरू सर्भिसहरूको चाहिँ हकमा चाहिँ सेम हो। जस्तै हामीले चाहिँ यसमा कालिम्पोङ टुर एड गरेमा बिहान 6 बजे चाहिँ डिपार्चर हुन्छ र सलिङ मात्रै टुर गरेमा चाहिँ 8 बजे चाहिँ 8-9 बजे चाहिँ डिपार्चर काठमाडौँबाट हुन्छ र चाहिँ ग्रुप टुरमा चाहिँ तपाईँहरू 1 जना 2 जना जति भए पनि हामीले चाहिँ जोइनिङ गरेर लैजान्छौँ र विशेष गरेर चाहिँ स्कर्पियो, सुमो, हायस तथा मिनी बसमा चाहिँ यो टुर हामीले चाहिँ गराउँदै आइरहेको कुराहरू चाहिँ यहाँहरू सबैलाई चाहिँ अवगत गराउँदै छौँ। र सलिम टुर प्याकेजमा हामीले चाहिँ होटेलमा चाहिँ क्याम्प फायर डिनर र ब्रेकफास्ट हुन्छ र बाटोमा चाहिँ आउँदा जाँदा चाहिँ लन्चको व्यवस्था हुन्छ र जाँदाखेरि चाहिँ हामीले चाहिँ अब सुकुटेमा लन्च प्रायः चाहिँ हुन्छ र सुकुटेका भ्यूहरू पनि तपाईँहरूले चाहिँ के अरे चाहिँ हेर्न सक्नुहुनेछ र आउँदाखेरि चाहिँ मुडेमा लन्च हुन्छ। यदि तपाईँहरू चाहिँ एकदम चाहिँ के अरे थाकेको अथवा भोक लागेको अवस्थामा र तपाईँहरूले चाहिँ आउँदाखेरि पनि चाहिँ सुकुटे बिच वरिपरि चाहिँ लन्च खान चाहनुहुन्छ भने पनि त्यसको व्यवस्था हामीले चाहिँ गरेका छौँ र त्यस्तै गरेर चाहिँ अब यस टुरमा चाहिँ कालिम्पोङ चाहिँ एड गर्ने हो भने बिहान 6 बजे डिपार्चर हुन्छ र 12 बजीसम्म चाहिँ कालिम्पोङ टुर चाहिँ दर्शन गराइन्छ र त्यसपछि दोलखा पनि एड एड गराइन्छ र प्रायःजसो चाहिँ यसमा चाहिँ दोलखा अलिकति कम गइन्छ तैपनि चाहिँ यसमा प्राइसिङ अलिकति फरक पर्छ। त्यो कुराहरू सम्पूर्ण कुराहरू चाहिँ हामीले चाहिँ कमेन्ट बक्समा अथवा चाहिँ फोनबाट व्हाट्सएपबाट चाहिँ तपाईँहरूले जानकारी गराउँछौँ र अहिलेलाई चाहिँ हामीले चाहिँ सलिङ टुर प्रायः जसो जोइनिङ ग्रुपमा तपाईँहरूको आफ्नै ग्रुप छैन भने र जोइनिङ ग्रुपमा फाइदाहरू के हुन्छ भन्दाखेरि एउटा चाहिँ सोसलाइज हुन्छ र तपाईँहरू चाहिँ एकदम चाहिँ आफूले आफ्नो खर्चभन्दा यसमा फेसिलिटी बढी हुन्छ र यसमा चाहिँ अलिकति चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो ठाउँ ठाउँमा चाहिँ रोक्ने सुविधा भएको कारणबाट चाहिँ यसमा देखिने नदेखिने धेरै फाइदाहरू हुन्छन् र केही कुराहरू भएमा तपाईँहरूले हामीलाई चाहिँ जानकारी गराउनुहोस्। हामी तपाईँहरूको सेवामा सधैँ हाजिर हुन्छौँ र हाम्रो यो चाहिँ स्पेसलाइज र कन्सल्टेसन सलिम कालिम्पोङ टुर भएको कारणबाट चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ ग्रुपहरूलाई चाहिँ को माहौल हामीले बनाउन सक्छौँ। त्यसको लागि हाम्रो अनुभव जस्ता कुराहरू र चाहिँ एउटा चाहिँ सर्टेन प्लेसको चाहिँ स्पेसिफिकले गर्दाखेरि तपाईँहरूले चाहिँ भनेको जस्तो सुविधा पाउन सक्नुहुनेछ। नमस्ते, धन्यवाद। फेरि भेटौँला। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नमस्ते।